यो प्रस्ताव चाहिँ 11 बजेर 10 मिनेट जाँदा आज नै दर्ता भएको हो। यसमा प्रस्तावक माननीय देवप्रसाद गुरुङ, पुष्पा भुसाल र जीवन राम श्रेष्ठ हुनुहुन्छ र समर्थकहरुमा चाहिँ डाक्टर मिलिन रिजाल लगायत 95 जना मान्य सदस्यज्यूहरुले चाहिँ समर्थन गर्नु भएको छ र यो प्रस्ताव चाहिँ महासचिवजीकोमा पेश भएर अब यो अहिले प्रक्रियामा सभामुखजीकोमा पेश गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। अब संविधानमा व्यवस्था भए अनुसार चाहिँ संविधानको धारा 101 ले चाहिँ यो महाभियोग प्रस्तावलाई चाहिँ एउटा महाभियोग सिफारिस समिति गठन गरेर 11 सदस्य गठन गरेर अगाडि बढ्ने भन्ने प्रक्रिया छ। प्रतिनिधि सभाको नियमावली 161 ले चाहिँ प्रतिनिधि सभा सञ्चालन भइरहेको अवस्थामा चाहिँ 7 दिनपछि दर्ता भएको 7 दिनपछि सभामुखज्यूले दिन र समय निर्धारण गरेर बैठकमा पेश गर्ने भन्ने छ। त्यस पछाडि अब सभाले नै यो कार्यव्यवस्था परामर्श समितिको परामर्शमा 11 सदस्य महाभियोग सिफारिस समिति बनाउने र त्यो मार्फत चाहिँ काम अगाडि बढाउने प्रक्रियामा यो जान्छ। यो भोलिको बैठक चाहिँ 4 गतेको लागि पोस्टपोन भइसकेको छ। 4 गते 1 बजे बस्ने गरी प्रतिनिधि सभाको बैठक चाहिँ सरेको अहिले जानकारी आइसकेको छ।